꼭 비밀로 달려오고 이거? 어 잠깐만요 응 그리고 나올 때 입금 넣자 나한테 होइन आज वरुण वरुण भाई को यो जुन चाहिँ श्रद्धांजलि कार्यक्रम में आको वहाँ को भाईलाई आमा बाबा अनि वहाँ को छोरीलाई देख्नु पाए अनि त्यही हामीलाई चाहिँ त्यही लाग्छ किन आको भन्दाखेरि चाहिँ आइन्दादेखि वरुण जस्तो वरुण अनि अन्य शहीदहरू पहाडमा नहोस् अनि वरुणहरू जस्तो कि अरू शहीदहरू जस्तो उचाल्ने काम पनि यहाँको नेताहरूले नगरोस् है शहीद हुनु हुँदैन है हाम्रो मुद्दा बिर्सिनु हुँदैन तर जुन चाहिँ म घर आएँ अनि उहाँको एउटा छोरा एउटा बाउ एउटा दाजुलाई गुमाउनु भयो त्यस्तो आइन्दादेखि दार्जिलिङ कालिम्पोङमा यस्तो नहोस् अनि उहाँहरूलाई सन्तावना दिनु आएको किनभने उहाँको जुन चाहिँ सोच र सपना र जुन चाहिँ भिजन थियो वरुण र उसको परिवार कि यो वर्ल्डको लागि मात्रै थिएन सम्पूर्ण जातिको निम्ति थियो अनि त्यो आजसम्म त्यो जुन चाहिँ सोच छ आजसम्म त्यो फत्ते हुनु भएको छैन हामी मिलेर वरुणको जुन चाहिँ यो श्रद्धाञ्जलीमा आज हामी के भन्नु आयो भन्दाखेरि त्यहाँ कतिजना पार्टीको नेताहरू थियौँ हामी मिलेर होइन मुद्दा भन्ने बित्तिकै चाहिँ हामी एक हुनुपर्छ यो सोच लिएर हामी अगाडि आएको आज हामीलाई कालिम्पोङ आउने आवश्यकता थियो सिलगढी होइन खरसाङ होइन आजको दिन हाम्रो सम्झना हाम्रो वरुण भाइसँग छ विशेष गरेर तपाईँले राजनैतिक दल अब यो वरुणको पुण्यतिथिदेखि अलिकति बाहिर गएर तपाईँले जुन राजनैतिक दल घोषणा गर्ने चर्चा चलिरहेको थियो यसलाई साकार रूप बनाउन कति समय लाग्छ हजुर होइन यसको हामी हतारमा छैनौँ किनभने हामी अहिलेसम्म जनतालाई भेटघाट गर्दैछौँ होइन जग्गा जग्गा हामी पुग्नु सकेको छैनौँ किनभने बिचमा दसैँ तिहार थियो यो हामी समयमा खोल्छौँ जनता निम्ति हामी सबै भेटघाट गरेर हाम्रो काम यसको रेजिस्ट्रेसन होस् कि यसको पार्टीको केहरू छ दिल्लीमा छ त्यो चिठी चपेटा केहरू अफिसियल कामहरूको सुरु गरेको छ तर जब यो टाइमिङ जुन चाहिँ छ नि यो टाइमिङ चाहिँ जब जनतालाई ठिक लाग्छ त्यति बेला होइन यसको म एक महिना कि दुई हप्तामा भन्नु सक्दिनँ म समय जब समय राइट हुन्छ हामी खोल्छौँ अनि तर एउटा भन्नु चाहन्छु पोलिटिकल पार्टी चाहिँ खोल्ने नै हो यो चाहिँ पोलिटिकल पार्टी नखोलेर काम गर्नु सक्दैन किनभने हामीले भनाइ पनि छ पोलिटिकल इज द हाइएस्ट प्लेटफर्म होइन सेवा गर्नुको लागि हजुर ममता ब्यानर्जी पहाड आइरहेछ है तपाईँको कुनै भेट्ने योजना छ कि उहाँसँग किन भेट्नु भेट्ने योजना पनि छैन भेट्नु पनि के अब हामी त के इलेक्टेड होइन होइन हाम्रो त अहिले त पार्टी पनि छैन होइन अहिले भेटेर के गर्नु कसलाई रिप्रेजेन्ट गर्नु भेट्छौँ एक टाइममा जब जनताले होइन म्यान्डेट दिएर इलेक्सनमा जिताउँछौँ त्यति बेला काम कुराको लागि हामीले डिप्लोमेसी भनेको त्यति बेला तर आजको दिनमा हामी को हो र होइन त्यत्रो ठुलो व्यक्तिलाई भेट्ने हाम्रो आजको दिनमा त्यस्तो प्लान पनि छैन अनि त्यस्तो उहाँहरूले पनि बोलाउँदैन होला बोलायो भने पनि हाम्रोमा त्यो आधारै बनेन नि त कसरी गएर भेट्ने होइन हाम्रो पार्टी छैन जनताले हामीलाई म्यान्डेट दिएको छैन भोट जितेको छैन अरू दाजुहरू त जान्छ नि तर हाम्रो त एउटा सिद्धान्त छ हामीलाई जनताले एउटा रिप्रेजेन्टेटिभ नबनाइकन कसरी जाने तर त्यहाँ त भिड लागिरहेछ जाने मान्छेहरूको उहाँहरूको आफ्नो सोच विचार हाम्रो आफ्नो सोच विचार जिटिए इलेक्सनको घोषणा हुने सम्भावना देखिरहेका छन् यदि जिटिए इलेक्सनको घोषणा भएको खण्डमा जिटिए त ठुलो कुरा हो जिटिए त ठुलो कुरा हो मैले भन्दैछु नि पोलिटिकल पार्टी अनि पोलिटिकल क्षेत्रमा हामी निक्लिएको छौँ भने एउटा कलेजको
होइन एउटा स्कुलको होइन म्यानेजिङ कमिटीको इलेक्सन पनि हामी लड्ने छौ होइन पोलिटिक्स भनेको इलेक्सन नै होइन एउटा मञ्च आयो नि एउटा ब्यान्ड छ भने उसलाई गीत गाउने एउटा मञ्च आयो पोलिटिकल पार्टी भन्ने इलेक्सन हो म्यान्डेट देखाउने मञ्च चाहिँ इलेक्सन नै हो सो जिटिए त ठुलो कुरा यो भनेको के हो जिटिए म्युनिसिपालिटी त ठुल्ठुलो कुरा एउटा स्कुलको म्यानेजिङ कमिटीमा पनि हामी इलेक्सन लड्छौँ तपाईँ शहीद वरुण भुजेललाई पुण्य दिनमा आउनुभयो श्रद्धाञ्जली दिन वरुण भुजेल गोर्खाल्यान्डको निम्ति शहीद भएका थिए तपाईँको राजनैतिक दलले गोर्खाल्यान्डको मुद्दालाई कसरी हेर्छ हामीले यो सेपरेट स्टेट भन्नु डराउनु हुँदैन हौ सेपरेट स्टेट भन्दाखेरि बङ्गालले के गर्छ कुनिकोले के गर्छ डर यो किनभने सबैजनाको ढुकढुकी हो यो हामी म यो बारम्बार भनिरहन्छु होइन आँखा चिम गरेर छातीमा हात हाल्दाखेरि पनि हाम्रो सेपरेट स्टेट हुन्छै हुन्छ कहिले हुन्छ मलाई म भन्नु सक्दिनँ तर आज नै हामी इमान्दार पूर्वक चाहिँ काम गर्नुपर्छ अनि यसको लागि मैले बारम्बार भन्दैछु मुद्दा भन्ने बित्तिकै हामी सबैजना पोलिटिकल पार्टी यो एकैजनाको अहिले भर्खर विमल दाजु भेटे उहाँको मात्रै मुद्दा होइन नि गोर्खाल्यान्ड कि सुभाष घिसिङज्यूको मात्रै होइन नि मुद्दा तपाईँको मेरो यहाँ भाइहरूको त्यहाँ नानी सबैजनाको मुद्दा हो त्यो सबैजनाको मुद्दा हो भने यसमा हानथाप चाहिँ हुनु हुँदैन यसमा कम्पिटिसन हुनु हुँदैन यसमा चाहिँ एकता हुनुपर्छ अनि मलाई लाग्छ होइन यहाँ वरुणकोमा पनि धेरै अन्य नेताहरू आए भेटघाट भयो होइन एउटा मञ्च बनाउनु पर्छ गोर्खा एकता मञ्च होइन अनि सत्ताको कुरामा कम्पिटिसन हुन्छ तर पाँच सालमा एकै दिन हो फुटबल म्याच जस्तो हो त्यसमा कम्पिटिसन हुन्छ होला त्यसमा भना बाहिरी हुन्छ होला तर मुद्दा भन्ने बित्तिकै हामी सबैजना एक हुनुपर्छ अनि यसको लागि मैले भनेको छु त हरेक महिना यो मञ्चलाई नि त पैसा चाहियो दिल्लीमा अफिस खोल्नु पर्यो होइन त्यसको क्रिएटिभ काम गर्नु पर्यो हरेक साल मेरो जीवनकालसम्म भएन भने 1,00,000 रुपियाँ त्यसमा फन्डिङ दिनुपर्छ हामीले हरेक महिना होइन तर यति नै म भन्छु 35 साल बन्दुक बोकेर खुकुरी घुमाएर वरुण जस्तो शहीद बनाएर कतिजना हजार विस्थापित बनाएर यहाँ कुर्की बनाएर कसको आमा बाउलाई अन्धकारमा भएर छोराछोरीलाई टुडा बनाएर चाहिँ आइन्दादेखि चाहिँ मेरोबाट चाहिँ त्यो चाहिँ हुँदैन 100 दिन 105 दिन स्ट्राइक गरेर हाम्रो मान्छेहरूलाई माग्ने जस्तो बनाएर होइन दार्जिलिङमा तपाईँहरूले हेर्नु पर्थ्यो पार्टीकै मान्छेले सब्जी कोपीहरू यसरी फ्याएको अन्त हाम्रो मान्छेहरू दोकान राख्ने मान्छेहरू मोचीहरू राम्रै मान्छेहरू पनि माग्नेहरू जस्तो बनाएको थियो आइन्दादेखि चाहिँ त्यो 35 सालको नीति चाहिँ हुँदैन यो चाहिँ अलिकति क्रिएटिभ गरेर होइन यो स्ट्राइक गरेर आफ्नो मान्छेलाई शहीद बनाएर त्यो बाटो चाहिँ हुँदैन त्यसको लागि हामी इमान्दार पूर्वक खटिरहन्छौँ भारतको बिजेपी सरकारले भर्खरै त्रिपक्षीय वार्तामा बिजेपीका घटक दल र बिजेपीका इलेक्टेड मेम्बरहरूलाई मात्र बोलाएर दिल्लीमा एउटा वार्ता गर्यो त्यो वार्तालाई कसरी हेर्नु मैले त्यसकोमा स्टेटमेन्ट दिइसकेको छु होइन सबैजनाले त्यसमा सबै पक्षले आफ्नो आफ्नो कुरा राख्यो होम मिनिस्टरले के भन्यो स्पष्ट सोध्नुहोस् न हाम्रो घटक दलको दाजुहरूलाई होम मिनिस्टरले चाहिँ के भन्यो होम मिनिस्टरले त्यही भन्यो कि ठुल्ठुलो अहिले नसोच्नु 11 जात गोष्ठीको गोर्खाको न्याय मिलेगा त्यो हामीले कोसिस गर्दैछ तर ठुल्ठुलो कुरा भने के भनेको सिक्स सेड्युल नसोच्नु होइन युनियन टेरिटरी नसोच्नु स्टेटहुड नसोच्नु यो तपाईँहरूले सोच्नुहोस् न त्यो भने कि भनेन होम मिनिस्टरले गोर्खाल्यान्ड सेपरेट स्टेट अहिले हुन्छ हुँदैन के भन्यो म भनेर त हुँदैन मैले त मैले जे भन्नु थियो मैले भने स्पष्ट राखेँ मैले अस्ति नै घटक दलको मान्छेहरूले होइन हामीले त गोर्खाल्यान्ड बोल्यो तिमीले गोर्खाल्यान्ड बोलेर होइन नि त होम मिनिस्टर साहबले कन्ट्रीको हाइएस्ट अथोरिटीले चाहिँ के भन्यो सेपरेट स्टेटको विषयमा के भन्यो युटीको विषयमा के भन्यो हुन्छ कि हुँदैन भन्यो कि यो धेरै टाइम लाग्छ यसमा यो छुनै हुँदैन भन्यो सो त्यो तपाईँहरूले उहाँहरूलाई किनभने हाम्रो जे इन्फर्मेसन छ इन्फर्मेसन भनेको कसकोबाट इन्फर्मेसन जो जो मिटिङमा थियो उहाँहरूकैबाट इन्फर्मेसन यो बाहिरकोबाट होइन होइन यो कहाँको जासुसी गरेर होइन घरभित्रकै इन्फर्मेसन हामीले पाएर हामीले तपाईँहरूलाई भनेको उहाँहरूलाई स्पष्ट सोध्नुहोस् होम मिनिस्टर साहबले चाहिँ के भन्यो भनेर तपाईँहरूले छाल पाइहाल्नु